सबैलाई स्वागत छ कन्सेप्चुअल बायोलोजी विथ प्रिन्स राईमा। आज हामी एउटा नयाँ टपिक लिएर आएका छौं एन्ड द्याट इज सेक्सुअल रिप्रोडक्सन इन फन्जाई। फन्जाईमा जेनरली रिप्रोडक्सन कसरी हुन्छ र के तरिकाबाट हुन्छ र के मेथडबाट हुन्छ भन्ने कुरा आज हामी हेर्ने छौं। तर बेसिकली आज हामी सेक्सुअल रिप्रोडक्सनलाई मात्र फोकस भएर फन्जाईको यो सेक्सुअल रिप्रोडक्सनलाई डिटेलमा स्टडी गर्ने छौं। सो फर्स्टमा कुरा गरौँ रिप्रोडक्सन कतिवटा मेथडले हुन्छ। जेनरली फन्जाईमा रिप्रोडक्सन तीनटा मेथडले पाइएको छ एन्ड फर्स्ट वान इज द भेजिटेटिभ मेथड एन्ड सेकेन्ड वान इज द सेक्सुअल मेथड एन्ड द लास्ट बट नट द लिस्ट द्याट इज सेक्सुअल मेथड। यो जुन भेजिटेटिभ र असेक्सुअल मेथड छ यो भिडियोमा हामी यसलाई डिटेलमा स्टडी गर्ने छैनौं, तर जुन यो सेक्सुअल रिप्रोडक्सन छ यसलाई मात्र डिटेलमा स्टडी गर्ने छौं। सो फर्स्टमा कुरा गरौँ भेजिटेटिभको अलिकति। भेजिटेटिभमा विभिन्न प्रकारका स्ट्रक्चरहरूको फर्मेसनले र त्यो सँगसँगै विभिन्न प्रकारका प्रोसेसहरूद्वारा सिम्पली भेजिटेटिभ मेथडले रिप्रोडक्सन हुने गर्छ फन्जाईमा। सो फर्स्ट वान इज द फ्र्यागमेन्टेसन, जहाँ दुई तीनटा हाइफा अथवा विभिन्न प्रकारका माइसेलियमहरू अथवा हाइफा स्ट्रान्डहरू टुक्रेर फ्र्यागमेन्टमा टुक्रिन्छन् र त्यो नयाँ बनेको फ्र्यागमेन्टबाट फेरि पनि नयाँ फन्जाईका सिम्पली हाइफा स्ट्रान्डहरू बन्ने गर्छ। अनि ओइडिया जस्ता स्ट्रक्चर बनाएर पनि भेजिटेटिभ मेथड हुन्छ भने त्यसैगरी क्ल्यामाइडोस्पोरबाट पनि हुने भयो, अनि फिसनबाट पनि हुने भयो, बर्डिङबाट पनि हुने भयो र स्क्लेरोटियाबाट पनि हुने भयो अथवा स्क्लेरोटियमबाट पनि हुने भयो। यस्ता विभिन्न मेथडबाट र यस्ता विभिन्न स्ट्रक्चरको फर्मेसनबाट भेजिटेटिभ मेथड अफ रिप्रोडक्सन इन फन्जाई हामीले देख्न सक्छौं। त्यसैगरी जब हामी कुरा गर्छौं असेक्सुअल मेथडको कुरा गर्नु पर्दाखेरि जेनरली फन्जाईमा हुने असेक्सुअल मेथडमा एउटा स्ट्रक्चर इन्भल्भ हुन्छ एन्ड द्याट स्ट्रक्चर अर द्याट पार्ट इज नेम एज स्पोर। स्पोरको फर्मेसन भए पश्चात मात्र असेक्सुअल रिप्रोडक्सन जेनरली फन्जाईमा देखिने गरिन्छ र जेनरली फन्जाईमा देखिएको स्पोरहरू दुई प्रकारका हुन्छन्। फर्स्ट वान इज द स्पोरेन्जियोफोर एन्ड सेकेन्ड वान इज द कोनिडिया। भने जुन यो स्पोरेन्जियोफोर छ, स्पोरेन्जियोफोर आर जेनरली इन्डोजिनस इन ओरिजिन एन्ड वेयर एज कोनिडिया आर एक्जोजिनस इन ओरिजिन। इन्डोजिनसको मतलब यदि कुनै पनि स्पोरेन्जियम भित्रबाट नै सिम्पली डेभलपमेन्ट सुरु भइरहेको छ भने त्यसलाई हामी इन्डोजिनस टाइप भन्छौं, अथवा कुनै पनि स्पोरेन्जियम भित्र नै स्पोरहरूको फर्मेसन भइरहेको छ, बाहिरतर्फ एक्सटर्नल स्पोरेन्जियमको बाहिरतर्फ एक्सटर्नल भ्यूमा कुनै पनि स्पोरहरू डेभलप भइरहेको छैन भने त्यो प्रकारकोलाई हामी इन्डोजिनस ओरिजिन अफ स्पोर भन्न पायौं। र जेनरली फेरि एक्जोजिनसको कुरा गर्छौं भने यदि कोर्निडियमको बाहिरतर्फ अथवा एक्सटर्नल भ्यूमा अथवा एक्सटर्नल सर्फेसमा कुनै पनि प्रकारका स्पोर्सहरू ग्रो आउट भइरहेका छन् भने that time we need to refer the term as exogenous for that condition। यति कुरा याद राख्नुहोस्। अनि इन्डोजिनस ओरिजिन भएका स्पोरेन्जियोफोर पनि दुईटा प्रकारका हुन्छन्। फर्स्ट वान इज द जूस्पोर्स एन्ड एप्लानोस्पोर्स। यो जूस्पोर्समा चाहिँ फ्ल्याजेलाको प्रेजेन्स हुन्छ भने एप्लानोस्पोर्समा चाहिँ फ्ल्याजेलाको एब्सेन्स हुन्छ। र जूस्पोर्स जुन फ्ल्याजेला प्रेजेन्ट थियो, फ्ल्याजेलाको आधारमा यो पनि दुईटा प्रकारको फ्ल्याजेलामा छुट्याइएको छ। फर्स्ट वान इज द व्हिप्ल्यास टाइप अफ जूस्पोर एन्ड सेकेन्ड वान इज द टिन्सेल टाइप अफ जूस्पोर। व्हिप्ल्यास र टिन्सेल दुई प्रकारको फ्ल्याजेला भएको हुनाले यसलाई हामीले व्हिप्ल्यास जूस्पोर र टिन्सेल जूस्पोरमा छुटाउन सक्छौं। एन्ड द थर्ड वान इज द सेक्सुअल रिप्रोडक्सन, जसलाई आज हामी डिटेलमा हेर्न गइरहेका छौं। फर्स्ट वान इज द प्लाज्मोग्यामी, सेकेन्ड वान इज द क्यारियोग्यामी र मियोसिस। अब यो प्रोसेसहरू भनेको के हो त हामी फेरि अर्को स्लाइडमा डिटेलमा हेर्नेछौं। अब हेर्नुस् त सेक्सुअल रिप्रोडक्सनमा मैले भर्खरै तपाईहरुलाई भनिसके सेक्सुअल रिप्रोडक्सनमा जेनरली तीनटा प्रोसेसले इन्भल्भ भएको हुन्छ र तीनटा प्रोसेसले गर्दा मात्र सेक्सुअल रिप्रोडक्सन फन्जाईमा क्यारी आउट हुन्छ अथवा कम्प्लिट हुन्छ। प्लाज्मोग्यामी एट फर्स्ट, क्यारियोग्यामी एट सेकेन्ड एन्ड मियोसिस एट थर्ड। अब यी टर्महरूले भन्न खोजेको के हो त्यो बुझ्नुभन्दा अगाडि जेनरली किङडम प्लान्टीमा जुन नर्मल प्लान्ट्सहरू छन् तिनीहरूमा कसरी सेक्सुअल रिप्रोडक्सन हुन्छ भन्ने कुरा बुझौं। जेनरली प्लान्ट किङडममा रहेका जति पनि प्लान्ट्सहरू छन् ती प्लान्ट्सहरूमा जेनरली कुन तरिकाको सेक्सुअल रिप्रोडक्सन पाइन्छ भने सिम्पली ग्यामेट्स मेल र फिमेल ग्यामेटको फ्युजन पाइन्छ, जसले गर्दाखेरि के हुन्छ त त्यो फ्युजन अफ ग्यामेट्सले गर्दाखेरि पछि जाइगोट फर्मेसन हुन्छ र जाइगोट जुन फर्मेसन भएको छ त्यसपछि त्यहाँबाट इम्ब्रियोको फर्मेसन हुन्छ र त्यो इम्ब्रियोबाट बल्ल एउटा योङ प्लान्ट जन्मिन्छ र फेरि त्यो योङ प्लान्टले के गर्छ त त्यसरी नै ग्यामेट्सहरू निकाल्ने प्रोसेस क्यारी आउट गर्छ, फेरि फ्युजन हुन्छ र त्यो तरिकाबाट लाइफ साइकल कम्प्लिट हुन्छ, सेक्सुअल रिप्रोडक्सन हुन्छ।
त्यहाँ एकैचोटि फ्युजन अफ ग्यामेट्स भन्ने टर्म हामीले युज गर्छौँ प्लान्ट किङडममा। र जब हामी यो सेक्सुअल रिप्रोडक्सन इन फन्जाईको कुरा गर्छौँ फ्युजन त हुने नै भइहाल्यो ग्यामेट्स बीच, तर पनि जेनरली फ्युजन हामीले दुई तरिकाले छुटाउँछौँ इन केस अफ फन्जाई, र त्यो दुईटा प्रोसेस नै हो प्लाज्मोग्यामी र क्यारियोग्यामी। ग्यामीको अर्थ नै कनेक्सनमा ल्याउनु अथवा कन्ट्याक्टमा आउनु हो। र त्यसैगरी जुन प्लाज्मोग्यामी छ, प्लाज्मोग्यामी भन्नुको मतलब के हो भने जब सेक्सुअल रिप्रोडक्सन हुन्छ फन्जाईमा सिम्पली प्रोटोप्लास्ट अथवा प्रोटोप्लाज्ममा रहेका जति पनि कन्टेन्ट छ त्यो मात्र सुरुमा मिक्स आउट हुन्छ, अगाडि नै न्युक्लियसहरूको मिक्सिङ हुँदैन इन केस अफ सेक्सुअल रिप्रोडक्सन इन फन्जाई। त्यही भएर प्लाज्मोग्यामी भन्ने वर्ड यहाँ प्रिफर गरिएको हो भने। त्यसैगरी क्यारियोग्यामीमा चाहिँ के हुन्छ, द्याट इज द सेकेन्ड स्टेज अफ द सेक्सुअल रिप्रोडक्सन। यहाँ चाहिँ जुन त्यो प्रोटोप्लाज्महरू मिक्स भइसक्यो दुईटा हाइफाई स्ट्रान्डको, अब त्यो सँगसँगै दुईटा न्युक्लियस अथवा दुईटा न्युक्लियाईहरूको पनि के हुन्छ त मिक्स आउट हुन्छ, किनभने क्यारियन भनेको ग्रिकबाट के हो त न्युक्लियस हो होइन। न्युक्लियस शब्दले ग्रिक अर्थमा के दिन्छ त क्यारियन भन्ने वर्ड दिन्छ। त्यही भएर अब के हुन्छ भने किन अगाडि अरू प्लान्ट किङडममा जस्तै एकैचोटि मिक्स आउट नभएको भन्ने रिजन पनि हुनसक्छ। त्यो रिजनलाई पछाडि त्यो क्वेरीलाई अनि त्यो रिजनलाई पछि हामी एक्सप्लेन गर्नेछौँ लाइफ साइकललाई राम्रोसँग हेर्दाखेरि। अनि यहाँ हेर्नुहोस् त एउटा टर्म लेखिएको छ अथवा एउटा सेन्टेन्समा लेखिएको छ एउटा sentence यहाँ fusion is delayed in higher fungi resulting in the dikaryon stage। अब डाइक्यारियन स्टेज भनेको के हो जसलाई मैले सर्ट फर्मबाट N+N स्टेज लेखेको छु, यो कुरा हामी पछाडि अहिले लाइफ साइकल डिटेलमा हेर्दा नै हेर्नेछौँ। अब त्यस पछाडि क्यारियोग्यामी हुने भइसके पछाडि म्युसिस पक्कै हुने भयो। जुन त्यो दुईटा न्युक्लियसहरू मिलेर बसेको छ त्यो दुईटा न्युक्लियस मिलेर बसेको 2N कन्डिसन अब के हुन्छ त सिम्पली डिप्लोइड कन्डिसन भन्छौँ त्यसलाई। डिप्लोइड न्युक्लियस देखियो होइन, त्यो डिप्लोइड न्युक्लियस चाहिँ अब केमा जान्छ त म्युसिसमा जान्छ र त्यहाँबाट बल्ल ह्याप्लोइड स्पोर्सहरू बाहिर आउँछन् र त्यो स्पोर्सबाट फेरि पनि प्लाज्मोग्यामी हुन्छ र प्लाज्मोग्यामीबाट फेरि क्यारियोग्यामी र क्यारियोग्यामीबाट फेरि म्युसिस हुन्छ। यो तरिकाले इन जेनरल सेक्सुअल रिप्रोडक्सन इन फन्जाई हामीले देख्न सक्छौँ। सो के याद राख्नु पर्यो भने प्लाज्मोग्यामीमा बल्ल तल्ल के को फ्युजन हुन्छ अथवा के को मिक्सिङ हुन्छ, सिम्पली प्रोटोप्लाज्मको मात्र मिक्सिङ हुन्छ। क्यारियोग्यामी स्टेजमा जब आइपुग्छ अब प्रोटोप्लाज्म त अघि नै मिक्स भइसक्यो प्लाज्मोग्यामी स्टेजमा, अब यो स्टेजमा चाहिँ के हुन्छ त न्युक्लियसको पनि अथवा दुईटा न्युक्लियरहरूको पनि मिक्स आउट हुन्छ र त्यस पछाडि म्युसिस हुन्छ र म्युसिसबाट चारवटा ह्याप्लोइडहरू स्पोरहरू निक्लिन्छ चाहिँ इन जेनरल। तर अब यो डाइक्यारियन स्टेजको बारेमा मैले तपाईँहरूलाई केही भनेको छैन, अब यो पछाडिको स्लाइडमा म तपाईँहरूलाई भन्ने छु है त। अब हेर्नुहोस् त यो सिम्पली देखाएको हो स्टेज सेक्सुअल रिप्रोडक्सनको। यो स्टेजलाई अहिले हामी पछाडि फेरि पनि हेर्नेछौँ, अहिले यतिकै सिम्पली हेर्न सक्नुहुन्छ। जुन यो प्लाज्मोग्यामी कन्डिसन छ, प्लाज्मोग्यामी कन्डिसनबाट डाइक्यारियन कन्डिसन आउँछ। डाइक्यारियन स्टेज भनेको के हो अहिले हामी भन्ने हेर्नेछौँ। त्यस पछाडि क्यारियोग्यामी स्टेज आउँछ, क्यारियोग्यामीले 2N कन्डिसन बनाउँछ, अघि नै मैले भनिसकेँ जाइगोट, र जाइगोटबाट डाइरेक्ट म्युसिस हुन्छ। एउटा कुरा ध्यान राख्नु, सेक्सुअल रिप्रोडक्सन इन फन्जाई र सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्समा के पनि डिफ्रेन्स छ भने अर्को कुरा, एउटा त फ्युजनको कुरा नै डिफ्रेन्स भइहाल्यो। सिम्पली फ्युजन अफ ग्यामेट्स इन प्लान्ट्स हुन्छ भने यसमा चाहिँ फ्युजनलाई नै प्लाज्मोग्यामी र क्यारियोग्यामीमा डिभाइड गरिएको छ र सँगसँगै जुन जाइगोटबाट इम्ब्रियो निस्केको थियो प्लान्ट्समा, तर हामी जेनरली फन्जाईमा के देख्छौँ भने जाइगोटबाट कुनै पनि प्रकारको इम्ब्रियो देखिँदैन, इम्ब्रियोको फर्मेसन हुँदैन। त्यही भएर फन्जाईलाई हामी नन इम्ब्रियो फाइट्स पनि भन्ने गर्छौँ। र यसले के गर्छ त जुन जाइगोट 2N कन्डिसनको डिप्लोइड न्युक्लियस बनेको छ त्यो डिप्लोइड न्युक्लियस नै के हुन्छ त अब ह्याप्लोइड स्पोरमा डिभाइड हुन्छ विदाउट द फर्मेसन अफ इम्ब्रियो। सो फन्जाई आर कन्सिडर्ड एज इम्ब्रियोफाइट्स। अब म्युसिसबाट ग्यामेट्स निक्ल्यो, फेरि ग्यामेट्सहरू पछि गएर स्पोर्सहरू के हुने भयो त प्लाज्मोग्यामी कन्डिसनलाई नै एटेन्ड गर्ने भए। अब हामी हेरौँ डिटेलमा सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ। हेर्नुहोस् त एउटा मैले फिगर बनाइदिएको छु। जुन यो सेक्सुअल रिप्रोडक्सन छ, सेक्सुअल रिप्रोडक्सन मैले यहाँ तपाईँहरूलाई मसरुममा देखाउन खोजिरहेको छु। तपाईँहरूले जुनसुकै फन्जाईलाई कन्सिडर गरेर पनि बुझ्न सक्नुहुन्छ, तर यो मसरुमलाई कन्सिडर गरेर म तपाईँहरूलाई यो सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ इन जेनरल बुझाउने छु। अब हेर्नुहोस् त प्लाज्मोग्यामिक कन्डिसन। अब हेर्नुहोस् त जुन यो फर्स्टमा मैले बनाएको छु, फर्स्टमा बनाएको एउटा ब्ल्याक कलरको छ। हेर्नुहोस् है, म बिचमा लेखिदिन्छु 1 नम्बर लेखेँ मैले। एउटा हाइफाई स्ट्रान्ड त्यो प्लाज्मोग्यामी कन्डिसनमा हेर्न सक्नुहुन्छ यता। प्लाज्मोग्यामी कन्डिसनको फर्स्ट स्टेज अथवा फर्स्ट हाइफाई स्ट्रान्ड कुन कलरको छ त ब्ल्याक कलरको छ, त्यो नि लेफ्ट साइडको। तर जब म कुरा गर्छु राइट साइडमा चाहिँ के छ भने एउटा ब्लू कलरको सिम्पली के छ त हाइफाई स्ट्रान्ड छ ब्लू कलरको, जसलाई मैले यहाँ
नम्बर 2 ले डिनोट गरे। अब हेर्नुस् त नम्बर 1 र नम्बर 2 जुन यहाँ प्लाज्मा ग्यामीमा कन्डिसनमा देखिराख्नु भएको छ। अब नम्बर 1 र नम्बर 2 ले के गर्छ त फ्युजन गरिरहेका छन्। दुईटा हाइफाई स्ट्र्यान्डले फ्युज गरेर के बनाइरहेका छन् त सिम्पली एउटा रातो कलरको एउटा हाइफाई स्ट्र्यान्डलाई डेभलप गरिरहेका छन्। हो हेर्नुस् त बीचमा कनेक्सन भयो र यहाँबाट रातो कलरको एउटा के आयो त हाइफाई स्ट्र्यान्ड यहाँबाट आएको तपाईहरुले क्लियरली देख्न सक्नुहुन्छ। यसलाई मैले अर्कै कलरले डिनोट गरे। ओके सपोज इफ आई एम डिनोटिङ इट विथ ग्रीन कलर। जुन हेर्नुस् त हाइफाई स्ट्र्यान्ड देखिराख्नु भएको छ। यो ग्रीन कलरले मैले जुन तपाईहरुलाई देखाइराको छु न्यू हाइफाई स्ट्र्यान्ड आयो इन द कम्बिनेसन अफ के त ब्ल्याक कलरको एउटा फर्स्ट हाइफाई स्ट्र्यान्ड अनि सेकेन्ड कलर ब्लू कलरको एउटा हाइफाई स्ट्र्यान्ड फ्युजन भएर सिम्पली के भयो त रातो कलरको एउटा न्यू हाइफाई स्ट्र्यान्ड निकालिरहेको छ। अब जुन तपाईले त्यो ब्ल्याक कलरको हेर्नुस् त ब्ल्याक कलरको सिम्पली यहाँ मैले जुन फर्स्ट 1 नम्बरको हाइफाई स्ट्र्यान्ड बनाएको छु यहाँ बीचमा न्युक्लियसहरु छ जसलाई मैले डटेड लाइक स्ट्रक्चरले डिनोट गरेको छु भने ब्लू कलरको सेकेन्ड हाइफाई स्ट्र्यान्डमा पनि ब्लू कलरकै न्युक्लियसहरुको प्रेजेन्स छ। अब हेर्नुस् त त्यो जुन रातो कलरको जुन हरियोले मैले इन्सर्कल गरेको छु बाहिरतर्फ जुन त्यो हरियोले इन्सर्कल गरेको जुन त्यो रातो न्यू हाइफाई स्ट्र्यान्ड छ यहाँ भित्र चाहिँ के भएको छ त प्रोटोप्लाज्मको मात्र मिक्स भएको छ तर सिम्पली के को मिक्स भएको छैन त हेर्नुस् त त्यो कालो डट अथवा कालो न्युक्लियस फ्रम द फर्स्ट हाइफाई स्ट्र्यान्ड एन्ड द सेकेन्ड ब्लू कलर न्युक्लियस फ्रम द सेकेन्ड ब्लू कलर हाइफाई स्ट्र्यान्ड हो। तिनीहरुको एक आपसमा मिलन भएको छैन अथवा तिनीहरु एकअर्कामा कोलाजन भएको छैन अथवा ठोकिएका छैनन् अथवा मिक्सिङ भएका छैनन्। सिम्पली तिनीहरु त्यो कन्डिसन भित्र मात्र रहिरहेका छन् त्यो न्यू हाइफाई स्ट्र्यान्डमा। हो जुन यो मिक्सिङ फर्ममा छैन न्युक्लियसको मिक्सिङ नभएको स्टेजलाई नै हामीले के भन्छौँ त डाइक्यारियन स्टेज भन्छौँ। नझुकिनुस् है जसलाई हामी N+N कन्डिसन पनि भन्न पाए किनभने ब्ल्याक कलरको हाइफाई स्ट्र्यान्डबाट n नम्बर अफ न्युक्लियस आयो भने अर्को ब्लू कलरको हाइफाई स्ट्र्यान्डबाट कुन कलरको न्युक्लियस आयो त n नम्बरको ब्लू कलरको न्युक्लियस आयो जुन चाहिँ अब डाइक्यारियन स्टेजमा छ किनभने डाइक्यारियन स्टेजमा यहाँ जेनरली के फर्म देखिएको छ N+N देखिएको छ र त्यो दुईटा न्युक्लियसहरु जोडिएको छैन। जेनरली यो डाइक्यारियन स्टेज लोअर फन्जाइमा हुँदैन तर जब हामी हायर फन्जाइको कुरा गर्छौं हायर फन्जाइमा मात्र डाइक्यारियन स्टेज देखिने हो। त्यही भएर प्लाज्मोग्यामी पश्चात क्यारियोग्यामी हुनलाई एकैछिन केही समय टाइम लाग्न सक्छ। हो इन जनरल रिप्रोडक्सन हुँदाखेरि केही समय टाइम लाग्न सक्छ। सो द प्रोसेस क्यान बी डिलेड आफ्टर द प्लाज्मोग्यामी। सो प्लाज्मोग्यामी पश्चात एउटा कन्डिसन अथवा एउटा स्टेज निक्लिन्छ एन्ड दैट इज बेटर नेम्ड एज डाइक्यारियन स्टेज। यो डाइक्यारियन स्टेजमा मिक्सिङ अफ प्रोटोप्लाज्म मात्र भइसकेको हुन्छ प्लाज्मोग्यामीमा अगाडि नै तर सिम्पली यहाँ के हुँदैन त मिक्सिङ अफ न्युक्लियस भएको हुँदैन र मिक्सिङ अफ न्युक्लियस नभइसके पछाडी N+N कन्डिसन मात्र देखा परेको छ। हो त्यसको मतलब न्युक्लियसहरुको मिक्सिङ भएको छैन। अब हेर्नुस् त जुन यो स्ट्रक्चर छ अब न्यू हाइफाई स्ट्र्यान्ड अब इट ग्रोज कन्टिन्युअसली टु फर्म द स्पोरोकार्प अथवा बेसिडियोकार्प। अब स्पोरोकार्प तर मसरुमको कुरा गरेका छौं त्यही भएर बेसिडियोमाइसिटिज क्लास भित्रको परेको हुनाले यसलाई हामी बेसिडियोकार्प पनि भन्छौं। जुन च्याउको तपाईले माथिको यस्तो अम्ब्रेला शेपमा देखिराख्नुहुन्छ नि च्याउ खानु भएको छ भने त्यसलाई नै हामी बेसिडियोकार्प भन्छौं। र बेसिडियोकार्प जुन छ त्यसको मुनितर्फ यस्ता हेर्नुस् त ब्ल्याक कलरको रेसा रेसा खालको मैले देखाइराको छु। यदि तपाईले च्याउ खानु भएको छ भने त्यसको तलको सर्फेसतिर जेनरली के देख्नुहुन्छ भने गिल्स देख्नुहुन्छ। यो स्ट्रक्चरको नाम हो गिल्स GILLS गिल्स। यो गिल्स भित्र एउटा स्ट्रक्चरहरु पाउँछ माइक्रोस्कोपिक स्ट्रक्चर जसलाई हामी बेसिडियम भन्छौं। हो र यो बेसिडियम स्ट्रक्चरमा नै जेनरली यो डाइक्यारियन स्टेज देखिने हो। है त म तपाईहरुलाई एन्ड्रेसन क्लियर गरिदिनेछु फेरि पनि भन्नेछु। हेर्नुस् त जुन यो माथिको बेसिडियोकार्प छ बेसिडियोकार्पको तलतर्फ के हुन्छ त गिल्सहरु प्रेजेन्ट हुन्छ। यो गिल्स जुन प्रेजेन्ट छ गिल्समा एउटा माइक्रोस्कोपिक स्ट्रक्चरहरु प्रेजेन्ट हुन्छन् र त्यो माइक्रोस्कोपिक स्ट्रक्चरलाई नै मैले तपाईहरुलाई यहाँ ठूलो पारिदिएको हो इन्लार्जमा देखाएको र यो बेसिडियम भन्छौं यसलाई हामी जेनरली। र बेसिडियममा नै के हुन्छ त डाइक्यारियन स्टेज लागू हुन्छ। त्यही भएर हेर्नुस् त अघि जुन त्यो फर्स्ट हाइफाई स्ट्र्यान्डबाट आएको ब्ल्याक न्युक्लियस थियो र त्यसैगरी अर्को न्युक्लियस ब्लूबाट आएको थियो यो दुईटा कुन कन्डिसनमा छ त डाइक्यारियन स्टेजमा छन्। यसको मतलब दुईटा न्युक्लियसहरुको फ्युजन भइसकेको छैन अझै पनि जसमा चाहिँ N+N कन्डिसन लागू भएको छ। तपाई नझुकिनुस् N+N = म्याथमा 2n भए तापनि बायोलोजीमा N+N = 2n डाइरेक्ट लेख्न पाइदैन।
जब 2n कन्डिसन आउँछ त्यसको मतलब तपाईले बुझ्नु पर्यो मिक्सिङ अफ न्यूक्लियस भइसकेको छ। तर जब n+n कन्डिसन छ त्यसको मतलब कुनै पनि प्रकारको न्यूक्लियसहरुको मिक्सिङ भएको छैन। इट मीन्स इट इज स्टिल इन द डाइक्यारियन स्टेज। अब जब डाइक्यारियन स्टेज एकछिनको लागि भयो प्लाज्मा ग्यामी पश्चात क्यारियोग्यामीमा केही ढिलो भएको कारणले ढिलासुस्ती भएको कारणले अब जुन क्यारियोग्यामी प्रोसेस ठ्याक्कै निस्कियो अथवा क्यारी आउट हुन थाल्यो क्यारियोग्यामी स्टेजमा जुन त्यो बेसिडियम जान थाल्यो अब के हुने भयो त सिम्पली हेर्नुस् त कालो र जुन नीलो न्यूक्लियस छ त्यो दुईटा फ्युज भएको देखिराख्नु भएको छ तपाईले हैन ड्रइङमा हो यो फ्युजनलाई नै हामीले के भन्छौं त अब क्यारियोग्यामी कन्डिसन भन्छौं अथवा क्यारियोग्यामी स्टेज भन्छौं किनभने यसमा 2n कन्डिसन अथवा डिप्लोइड कन्डिसन बल्ल देखियो। डाइक्यारियन स्टेजमा भएको n+n कन्डिसन अब गएर यसमा 2n कन्डिसन देखियो। अब जुन यो 2n कन्डिसन छ यसलाई हामी जाइगोट भन्न नि पाइयो तर जाइगोट अब इम्ब्रियोमा के हुँदैन त डेभलप हुँदैन। अब डाइरेक्ट यो जाइगोट के हुन्छ त मियोसिसमा क्यारी आउट हुन्छ र मियोसिसमा क्यारी आउट भइसकेपछि ह्याप्लोइड स्पोर्सहरु बाहिर निस्किन्छन् अनि ह्याप्लोइड स्पोर्सहरु जुन बेसिडियममा थिए अब यो यसले स्पोर्सहरु दिन्छ जसलाई हामी बेसिडियो स्पोर्स भन्छौं। जेनरली के याद राख्नुपर्छ भने हेर्नुस् त जुन बेसिडियम छ यो बेसिडियमको बाहिरतर्फ के भइराको छ त स्पोरहरु ग्रो आउट भइराको छ। अघि नै मैले तपाईहरुलाई भनिसके असेक्सुअल रिप्रोडक्सनमा पनि यदि बाहिरतर्फ कुनै पनि स्पोरेन्जियो 4 को अथवा सिम्पली स्पोरेन्जियमको बाहिरतर्फ अथवा मशरुमको कन्डिसनमा बेसिडियमको बाहिरतर्फ ग्रो आउट भइराको छ भने यस्तो ग्रो आउट हुने कन्डिसनलाई हामी एक्जोजिनस टाइप अफ अथवा एक्जोजिनस ओरिजिन अफ स्पोर भन्नुपर्छ किनभने बाहिरतर्फ ग्रो भइराको छ। यदि बेसिडियमको भित्रै नै ग्रो भएको भए बेसिडियो स्पोरहरु त्यसलाई हामी एन्डोजिनस कन्डिसन पनि भन्न सक्थ्यौं तर जेनरली यो कन्डिसनमा के छ त बाहिर ग्रो आउट भइराको छ सो बेसिडियमको बाहिर बेसिडियो स्पोरहरु ग्रो आउट भइराको कारणले गर्दा यसलाई हामीले के भन्नु पर्यो त दे आर एक्जोजिनस इन ओरिजिन। अब जुन यो स्पोर्सहरु छ ग्यामेट्सहरु फेरि पनि कुन कन्डिसनमा जाने भए त प्लाज्मोग्यामी कन्डिसनमा जाने भए। सो तपाईहरुले बुझ्नु भयो होला फेरि पनि पछाडीको ड्रइङमा म तपाईहरुलाई लाने छु र त्यसबाट अन्तिममा क्लियर हुन सक्नुहुन्छ। अब हेर्नुस् त सिम्पली के हुने रहेछ त प्लाज्मोग्यामी कन्डिसनमा दुईटा I5 स्ट्रान्ड छ हो अघि मैले देखाइसके एउटा ब्ल्याक कलरको I5 स्ट्रान्ड अनि अर्को कुन कलरको थियो त ब्लू कलरको I5 स्ट्रान्ड हो। ब्लू कलरको I5 स्ट्रान्ड थियो ब्लू कलरको I5 स्ट्रान्ड र ब्ल्याक कलरको I5 स्ट्रान्ड के भयो फ्युजन भयो र त्यो फ्युजन हुँदाखेरि मिक्सिङ अफ प्रोटोप्लाज्म मात्र भएको थियो अनि मिक्सिङ अफ प्रोटोप्लाज्म भइसकेपछि त्यहाँ के पनि के को सिम्पली मिक्सिङ भएको थिएन त सिम्पली न्यूक्लियसहरुको मिक्सिङ भएको थिएन। ब्ल्याक न्यूक्लियस र ब्लू न्यूक्लियसहरु एकअर्कामा बसिरहेका थिए त्यही प्रोटोप्लाज्म भित्र र यो कन्डिसनलाई हामीले के भन्यौ डाइक्यारियन स्टेज अथवा n+n कन्डिसन भन्यौ। अब यो सिम्पली क्यारियोग्यामीमा गइसके पश्चात मात्र के हुने भयो 2n नम्बर अफ न्यूक्लियस अथवा डिप्लोइड कन्डिसनको जाइगोट निकाल्ने भयो र जाइगोट इम्ब्रियोमा डेभलप हुँदैन किनभने इम्ब्रियोफाइट्स होइन मैले अघि नै भनिसके फन्जाई आर नट इम्ब्रियोफाइट्स कुनै पनि प्रकारको इम्ब्रियो डेभलप हुँदैन र त्यसपछि मियोसिस भयो र मियोसिस भइसके पश्चात फेरि पनि ग्यामेट्सहरुको डेभलप भयो र ग्यामेट्सहरुको डेभलप भइसकेपछि प्लाज्मोग्यामीमा फेरि कन्डिसनमा जाने भयो र ग्यामेट्सहरुलाई नै मोनोक्यारियन स्टेज भन्न पाइन्छ किनभने जेनरली दे हैव ओन्ली द ह्याप्लोइड नम्बर अफ क्रोमोसोम्स अथवा ह्याप्लोइड नम्बर अफ न्यूक्लियस त्यही भएर यसलाई हामीले मोनोक्यारियन भन्यौ किनभने मोनोको मतलब एउटा क्यारियनको मतलब के हो त न्यूक्लियस एउटा मात्र न्यूक्लियस प्रेजेन्ट भएको कारणले गर्दाखेरि दे आर नोन एज मोनोक्यारियन स्टेज। यो तरिकाले सेक्सुअल रिप्रोडक्सन इन फन्जाई क्यारी आउट हुन्छ। आई थिंक होप यु आर अल आर क्लियर। सो आजलाई यति नै थ्यांक यू एन्ड हैव अ नाइस डे। यदि तपाईलाई भिडियो मन पर्छ भने साथीभाइसँग लाइक अनि शेयर गर्न सक्नुहुन्छ त्यसैगरी सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई सो यु क्यान बी अपडेटेड विथ आवर लेटेस्ट भिडियोज। थ्यांक यू।